हामीले धेरै लामो समयदेखि नै रोमीको पत्रबाट एउटा श्रृङ्खला सुरुवात गरेका थियौँ आज हामी रोमीकै पत्र नौ अध्यायको तिसदेखि तेत्तिसबाट वचन सुन्नेछौँ हामी सबैजना पढौँ अब हामी के भनौँ धार्मिकताको पछि नलाग्ने अन्य जातिहरूले धार्मिकता प्राप्त गरेका छन् अर्थात् विश्वासद्वारा पाइने धार्मिकता तर व्यवस्थामाथि आधारित भएको धार्मिकताको पछि लाग्ने त्यस इजरायलले त्यो व्यवस्था पुरा गर्न सकेन किन सकेन किनकि धार्मिकता कर्महरूमाथि आधारित छ भन ठानेर तिनीहरूले विश्वासद्वारा धार्मिकता खोजेनन् तिनीहरू ठेस लाग्ने ढुङ्गामा ठक्कर खाएर लडेका छन् जस्तो लेखिएको छ हेर म सियोनमा एउटा ढुङ्गा राख्दछु जसमा मानिसहरूलाई ठेस लाग्छ एउटा चट्टान जसले तिनीहरूलाई लडाउँछ तर उहाँमा भरोसा राख्ने कोही शर्ममा पारिने छैन प्रभुले यो वचन पढाइमा हामी सबैलाई धेरै धेरै आशिष दिउँ आउनु सबै प्रार्थना गरौँ प्रभु तपाईँले जसरी यो वचन लेख्नको लागि पवित्र आत्माको प्रेरणा दिनुभएको थियो आज पनि हामी तपाईँको प्रेरणाको माग गर्दछौँ हामीले बुझ्नु परेको छ साथै मैले बुझाउनु परेको छ आज तपाईँको उपस्थितिको माग गर्दछौँ यशु प्रभुको नाउँबाट अमेन्ड हामीले कतिपटक परमेश्वरद्वारा प्रेम गरिएका मानिसहरूलाई घृणा गरिरहेका हुँदछौँ उहाँद्वारा सुरक्षित पारिएकाहरूलाई हामीहरू गिल्ला गरिरहेका हुँदछौँ हेला गरिरहेका हुँदछौँ वास्तवमा यहुदीहरूको समस्या त्यही नै थियो परमेश्वरले ख्रिस यिसुद्वारा अन्य जाति भनेर चिनिने जो चाहिँ गैर यहुदीहरू हुन् तिनीहरूलाई चुन्नु भएको थियो विश्वासद्वारा तिनीहरूमाथि यहुदीहरूले घृणा देखाइरहे जब कि ख्रिस यिसुको माध्यमबाट ती गैर यहुदीहरू पनि यौदीभन्दा कम थिएनन् त्यो कुरालाई उनीहरूले बुझ्न पनि चाहेनन् जब ख्रिस इसुको नाम लिन थालियो तब तिनीहरूको निम्ति बाधाको विषय बन्यो हामी अहिले रोमी नौ अध्यायको अन्तिम भागमा छौँ यो खण्ड निकै महत्त्वपूर्ण छ यो खण्डलाई धेरै अध्ययन गर्दाखेरि यस्तो पनि लाग्यो पाहुलले भनेको ठिकै पनि हो कहिलेकाहीँ युदीहरूमाथि परमेश्वरले नै अन्याय गर्नुभयो हो कि जस्तो लाग्छ किनभने तिनीहरूलाई चुन्नुभयो विशेष जाति बनाउनु भयो धर्मी ठहरिनको लागि लामो समयदेखि कठोर व्यवस्था पालना गर्न लाउनुभयो धेरै प्रकारका आशिषहरू दिनुभयो आखिर यसो आउनु भएपछि अन्य जातिहरूलाई सजिलैसँग व्यवस्था बिना पनि धर्मी भयो कता कता परमेश्वरले नै तिनीहरूलाई उचालेर पछाड्नु भएको जस्तो देखिन्छ तर परमेश्वरबाट त्यस्तो हुन सक्दैन भन्ने विषयमा हामीले अघिल्लो भागमै हेरिसक्यौँ हामी रोमी अध्यायमा धार्मिकताको कुरा गर्दैछौँ त्यो धार्मिकता व्यवस्था पालना गरेर होइन यसुलाई विश्वास गरेर पाइन्छ तर यहुदीहरूले उहाँमाथि विश्वास गर्न चाहिरहेका थिएनन् तिनीहरूको अविश्वास देखेर यस आफै पनि अचम्भित हुनुभएको थियो धर्मी ठहरिने मामिलामा यौदीहरू भनेका बिहान सबेरैदेखि काममा लागेका कामदार जस्ता थिए जसले जस्त ज्याला पाउने बेला छुट्टी हुनै लागेका बेला चाहिँ काम थाल्ने कामदारले भन्दा बढी ज्याला पाएनन् यस मानेमा रोमी नौ अध्याय एकदमै महत्त्वपूर्ण अध्याय हो किनभने यहाँ स्पष्ट पारिएको छ मुक्ति इसरायलको लागि भनौँ मुक्तिको लागि इसरायल मात्र चुनिएको जाति वा देश होइनन् तर यिसुलाई विश्वास गर्नेहरू सबै चुनिएका जातिहरू हुन् धर्मी ठहरिनको लागि अब्राहमको कुलबाट जन्मनु पर्दैन व्यवस्था पालना गर्नु पर्दैन किनभने हामी यही नौ अध्यायको दुईदेखि चार पदहरूमा पढ्दछौँ कि ती यौदीहरूलाई विभिन्न प्रकारले परमेश्वरले आशिष दिनुभएको थियो त्यहाँ हौदीहरूको विशेषताको विषयमा उल्लेख गरिएको छ जस्तै यसोलाई विश्वास गरेको आधारमा अब चाहिँ हामी इसरायल गणिदछौँ पवित्र राज्य वा जाति गणिँदछौँ यहाँ चाहिँ इसरायल भनेर लेखिएको ले छ तपाईँ चार पदमा हेर्नुहोस् तिनीहरू इसरायलीहरू हुन् त्यसै गरी ख्रिस्ट यशुलाई विश्वास गरेको आधारमा परमेश्वरको सन्तान कहलिँदछन् अब रामकै कुलमा जन्मनुपर्छ भन्ने छैन यशुलाई विश्वास गरेको आधारमा परमेश्वरको महिमी दर्शन प्राप्त गर्दछन् हामी सबैले ख्रिस्ट यशुद्वारा परमेश्वरको महिमालाई देख्यौँ पिताको महिमा पुत्रद्वारा प्रकट भएको कारणले गर्दाखेरि अब हामीलाई यौदीलाई जस्तै छुट्टै परमेश्वरको महिमा देखा राख्नु पर्दैन दे त्यसै गरी हामीहरू करारमा प्रवेश गरिसकेको छौँ ख्रिस यशुको रगतद्वारा अब व्यवस्था चाहिँदैन यहुदीले चाहिँ घमण गर्थे हामीसँग व्यवस्था छ तर अन्य जाति हामी पनि अन्य जाति नै हौँ यहुदीहरूको हिसाबले भन्नुपर्दाखेरि हामी आफैले पनि व्यवस्थाको साटो अब ख्रिस यिसुलाई विश्वास गरेको छौँ परमेश्वरको प्रकाश पाएका छौँ यौदेवले घमण गर्थे हामीलाई चाहिँ मन्दिर दिएको छ त्यहाँ उनीहरूले आराधना गर्दथे जबकि ख्रिस यीशुमा विश्वास गर्नेहरूले चाहिँ सिधै आत्मा र सत्यतामा आराधना गर्न सक्दछन् त्यति मात्र होइन हामी आफै पनि पवित्र आत्माका मन्दिरहरू हौँ यिसुमा गरिने विश्वासद्वारा नै परमेश्वरको प्रतिज्ञामा सामेल हुँदछौँ अब चाहिँ हामी यौद्ध जस्तै दाबी गर्न सक्छौँ हामी प्रतिज्ञाका सन्तान हौ तपाईँ देख्नुहुन्छ यौदीहरूको अर्को विशेष त यही नौ अध्यायको पाँच पदमा पूर्वजहरूको विषयमा लेखिएको छ यहाँ अब हामी यशुलाई विश्वास गरेको आधारमा अब सन्तान हौ हाम्रो पूर्वजहरू विश्वासको पूर्वज भनेर हामी अब्राहमलाई चिन्दछौँ त हिजो अन्य जाति भनेर हेला गरिएका मानिसहरू यौदीहरूको तुलनामा कुनै प्रकारले पनि कमजोर छैनन् किनभने यिसुमा विश्वासद्वारा यो सम्भव भएको हो तपाईँ आफै पनि यौदीभन्दा कम हुनुहुन्न प्रिय मित्रहरू ख्रिस्ट यिसुलाई विश्वास गरेको आधारमा तपाईँले पनि हेुदेले जस्तै दाबी गर्न सक्नुहुन्छ अझ बढी दाबी गर्न सक्नुहुन्छ दा तिनीहरू त पुरानो करारको युगमा थिए हामी त नयाँ करारको युगमा छौँ ख्रेस इसुद्वारा हामीले चुनिएका मानिसहरू हौ मुक्ति पाउनको लागि अब कहाँ कहाँ कुन जातिका कुन रङका कस्ता हैसियतका पुरुष कि स्त्री भन्ने कुराले केही फरक पार्दैन इस्युमा गरिने विश्वास चाहिँ प्रमुख हो किनकि अहिले हामी विश्वासद्वारा मुक्ति पाउने युगमा छौँ त्यसको लागि परमेश्वरले अनुग्रह दिनुभएको छ त यौदीहरू पछाडि पर्नुमा तिनीहरूले यिसुमाथि विश्वास गर्न नसक्नु हो बरु तिनीहरू जस्तो सुकै मेहनत गर्न तयार भए तर विश्वास गरेको भरमा सजिलैसँग धर्मी ठरिन्छ भन्ने कुरो स्वीकार गर्न तयार भएनन् जसकारण यिसुको नाम सुन्ने बित्तिकै र उहाँको नाउँमा विश्वास गरेकै कारणले बडो सहिलो हुन्छ विश्वास गर्नु चाहिँ मुक्ति चाहिँ यति सैल्यसँग पाइन्छ भन्ने कुरा सुन्दाखेरि तिनीहरूलाई बाधा हुँदोरहेछ खिस यिसु तिनीहरूको लागि बाधक बन्नुभएको होइन बरु उहाँको नाउँ सुन्ने बित्तिकै तिनीहरू चाहिँ बाधा हुने गरी जीवन बिताउनेहरू थिए यो त भयो यौदीहरूको कथा यौदीहरूको एउटा अवस्था तर ख्रिस्टियनहरूले पनि यिसुलाई बाधाको कारण बनाइरहेका छन् भने यो वचन हाम्रो लागि पनि हो त ख्रिस्ट इसुलाई हामीले बाधक सम्झनु भएन एउटा शब्द चलाइन्छ नेपालीमा घाँडो अलिकति अनौठो सुनिन्छ ख्रिस्ट इसुलाई कतिपल्ट हामी क्रिस्चियनहरूले बाधा दिने बाधक सम्झेर चाहिँ हेरिरहेका हुँदछौँ त्यो गरौँ ख्रिस्ट इसुले चाहिँ मनाइ गर्नु चाहिँ यो गरौँ ख्रिस्ट इसुले चाहिँ मन पराउनु हुन्न त्यो हिसाबले कता कता हामी आफैले आफैलाई सीमाभित्र राखेर रा। ख्रिस्ट इसुलाई चाहिँ बाधा दिने ईश्वरको रूपमा लिने पनि गरेका छौँ त्यो चाहिँ ठिक होइन त्यस कारणले गर्दाखेरि यसुलाई हाम्रो जीवनमा बाधक वा गाँडो हुन नदिनको लागि सबैभन्दा पहिला हामीले दाबी गर्नुपर्दछ त्यो हो विश्वासद्वारा धार्मिकता तिसदेखि बत्तिस पदलाई हामी एकछिनसँगै राखेर हेरौँ यी पदहरूमा सीमित रहेर हेर्ने हो भने विश्वास र व्यवस्था पालन दुईवटा विपरीत कुरोहरू हुन् विश्वास भनेपछि हृदयदेखि ओठबाट यीशुलाई प्रभु भनेर स्वीकार गर्नु हो मूल्य चुकाउनु पर्दैन सजिलोसँग धर्मी ठहरिने तरिका हो यो यसको लागि परमेश्वरलाई हृदय मात्र दिए पुग्छ पुग्छलाई विश्वास गर्नु भनेको चाहिँ धर्मी ठहरिनको लागि मैले गरेको होइन तर प्रभुले नै गर्नुहुन्छ भन्ने त्यो विश्वास लिनु हो त्यो अवधारणलाई चाहिँ काम गर्न दिनु हो हामी धर्म ठहरनुमा हाम्रो कुनै देन छैन अर्कोतिर व्यवस्थाको कुरा गर्ने बित्तिकै हामीले यो बुझ्नुपर्दछ कि मसालाई परमेश्वरले दिनुभएका विभिन्न रीतिथिति पालना गर्ने कुरो बिहान उठेदेखि बेलुका नसुदेसम्म अनेक नियमहरू पालना गर्नुपर्दथ्यो व्यवस्थाै व्यवस्था नियमै नियम यो चाहिँ हृदयको कुरो नभएर धर्मविधिको पालनामा आधारित छ चा। यसमा चाहिँ धर्मी ठहरिनको लागि परमेश्वरले मेरो लागि केही गरिदिनु हुन्छ भन्ने नभएर मैले नै गर्नुपर्छ भन्ने खालको चाहिँ अवधारणाले काम गरेको हुन्छ त्यसो हुँदाखेरि जहिले पनि परमेश्वरलाई खुसी पार्नको लागि एकदमै लागि पर्नुपर्ने भन्ने कुरो व्यवस्थामा हुँदछ जबकि परमेश्वरलाई हामी खुसी पार्न सक्दैनौँ व्यवस्थाको कुरा गर्दाखेरि व्यवस्था नराम्रो होइन त्यो पनि परमेश्वरले नै दिनुभएको हो तर व्यवस्थाको एउटा औचित्य छ त्यसको ते चाहिँ उपदेशता वा त्यसको उद्देश्य छ यसको उद्देश्य चाहिँ के भन्नुहुन्छ भने पापको ज्ञान नभएकोलाई पाप, पाप सिकाउनु हो पाप चिनाउनु हो र अन्तमा पाप चिनिसकेपछि यिसुद्वारा सदाको लागि त्यो पापलाई खारेज गर्नु हो हो व्यवस्थाले पाप चिनायो र पाप क्षमाको लागि यिसु कहाँ जाने बाटो खोलिदियो पापलाई सधैँको लागि अन्ध गर्ने तरिका चाहिँ यही हो तर दु खको कुरो हो लामो समयदेखि व्यवस्था पालना गर्नलाई व्यस्त रहने यौदीहरूले ख्रिस्ट इसुलाई विश्वास गरेनन् त आज हामीले बुझ्नुपर्ने यौदी र ख्रिस्चियन बिचको भिन्नता यही हो तिनीहरू व्यवस्था पालना गरेर धर्मी ठहरने कोसिस गर्दछन् भने खिस्टियन विश्वासहरूले चाहिँ व्यवस्था बिना ख्रिस्ट इसुलाई विश्वास गरेर धर्मी ठहरने कुरामा विश्वास गर्दछन् हो ख्रिस्ट इसुमा विश्वास गरेर मात्रै हामी धर्मी ठहरन् ठरिन्छौँ हो व्यवस्था पालन गरेर धर्मी ठहरिने योग पनि थियो त्यसको लागि विभिन्न रीतिविधिहरू गर्नुपर्दथ्यो यसलाई हामीले व्यवस्थाको योग भनेर परिभाषित गर्ने गरेका छौँ पुरानो करार हो त्यो तर त्यो व्यवस्था यसु नहुन्जेलको लागि दिइएको थियो अस्थायी थियो यसलाई हामी यसरी पनि भन्न सक्छौँ सूर्यदय नहुन्जेल चम्किएको तारा जस्तो थियो व्यवस्था अनुसार यिसु आउनुभयो संसारमा यौदी नै भएर आउनुभयो यौदिरकै बिचमा रहनुभयो यौदुरकै बिचमा सेवा गर्नुभयो किनकि मुक्ति यौदीहरूद्वारा आउँछ भन्ने कुरो परमेश्वरले तोकिदिनु भएको थियो यशुख्रेसले यौदीहरूलाई सजिलोसँग धर्मी ठहरिने उपाय सिकाउनु भयो तर तिनीहरूले धर्मी ठहरिनको लागि विश्वास गर्नुको साटो बाधक सम्झेर उहाँलाई क्रोसमा टाँगेर पन्छाइदिए युदीहरूको समस्या यो हो व्यवस्थाभन्दा पनि उत्तम इसुलाई विश्वास नगरेको कारण आफूहरूले हेला गरेका अन्य जातिहरू धार्मिकताको मामिलामा यौदीहरूभन्दा अगाडि पुगे यो चाहिँ धार्मिकताको मामिलामा भन्नुपर्दाखेरि किनभने यिसुमा तिनीहरूले विश्वास गरे व्यवस्था पालन गर्नु चाहिँ लामो बाटो हो जो घुमेर जानु जस्तो हो तर ख्रिस्टुलाई विश्वास गरेर धर्मिक ठहरनु भनेको चाहिँ सिधै यो सिधा बाटोबाट ख्रिस्ट यिसुको माध्यमबाट विश्वास गर्नु हो अब यहुदीहरूले ख्रिस्ट यिसुलाई विश्वास गर्न सकेनन् त्यस कारणले तिस पदमा पावलले यसो भन्दछन् धार्मिकताको पछि नलाग्ने अन्य जातिहरूले धार्मिकता प्राप्त गरेका छन् अर्थात् विश्वासद्वारा पाइने धार्मिकता रोमीको पत्रको मूल मर्म नै विश्वासद्वारा धार्मिकता हो सकि नसकी व्यवस्था पालना गर्न व्यस्त भएको कारण अन्य जातिहरूले धार्मिकता प्राप्त गर्ने कुरो यौदीहरूले पत्याउन नसकिने कुरा भयो यसकारण तिनीहरूको कमजोरीलाई अझै पनि पावलले यसो भन्दछन् एकतिस र बत्तिस पद हामीले अघि पनि पढ्यौँ फेरि पढौँ यतिको अवस्था चाहिँ यस्तो हो व्यवस्थामाथि आधारित भएको धार्मिकताको पछि लाग्ने त्यस स्ट्राइलले त्यो व्यवस्था पुरा गर्न सकेन किन सकेन उत्तर पनि दिइएको छ किनकि धार्मिकता कर्महरूमाथि आधारित छ भनेर ठानेर तिनीहरूले विश्वासद्वारा धार्मिकता खोजेनन् यहाँ एकदमै स्पष्ट छ कि यौदीहरूले विश्वासद्वारा आउने धार्मिकतालाई खोजेनन् त्यसै कारणले तिनीहरू अन्य जातिभन्दा पछाडि परे धार्मिकताको मामिलामा अझै बाँकी भाग पढौँ तिनीहरू ठेस लाग्ने ढुङ्गामा ठक्कर खाएर लडेका छन् को, को हुन् ठेस लागे ढुङ्गा भन्ने कुरा हामी एकछिनपछि हेरौँला त व्यवस्था र विश्वास दुईवटा अलग कुरोहरू हुन् व्यवस्था पालना गरेर कोही पनि धर्मी ठहरिँदैन बरु परमेश्वरको अनुग्रहमा यिसुमाथि विश्वास गरेर धर्मी ठहरिन्छ उद्धार पाउने योजना परमेश्वरले त्यसरी चाहिँ साँचेर राख्नु भएको छ यसको लागि तपाईँले एफएसी दुई हातको आठ पनि पढ्न सक्नुहुन्छ धर्मी ठहरने अर्को उपाय दिएकै छैन र यो बाहेक अर्को उपाय अपनाएर धर्मी ठहराउने प्रयास गर्नेको लागि यिसु बाधा दिने ढुङ्गा ठहरिनुहुन्छ यहुदीको लागि भएको यही नै हो अब तपाईँ र मैले यतिखेर सिक्नुपर्ने के हुनु सिक्नुपर्ने कुरा के हुनसक्छ तपाईँलाई लाग्न सक्छ यो यहुदीको विषयमा लेखेको रहेछ हो यो अरूको विषयमा लेखिएको तर हामीले आज चाहिँ हामी ख्रिस्टियनको लागि लेखिएको भनेर स्वीकार्नु पर्ने हुन्छ हामी मध्य कतिले क्रिस्चियन जीवनलाई साह्रै नै भारी सम्झेका छौँ वास्तवमा जीवन भार जीवन चाहिँ भारपूर्ण नै छ यो भारी भएको कारणले सजिलो पार्नको लागि नै ख्रिस्ट इसु संसारमा आउनुभएको हो त्यस कारणले गर्दा हामी पढ्दछौँ उहाँ जीवन दिन आउनुभयो त्यो पनि थोरै मात्रको होइन प्रशस्त मात्रको जीवन हाम्रो सबै पापलाई चाहिँ उहाँले आफ्नो काँधमा लिनुभएको कारणले गर्दाखेरि अब हामी सजिलैसँग जीवन बिताउन सक्दछौँ किनकि उहाँले हाम्रो सबै भोजहरू उठाइसक्नु भएको छ त्यसै कारणले गर्दाखेरि गलाती पाँच अध्यायको एकमा पढ्न पाउनुहुन्छ हामी स्वतन्त्रताको लागि स्वतन्त्र पारिएका छौँ अब स्वतन्त्र भएर जिउन सक्दछौँ बाध्य भएर होइन अहिले हामी यहाँ सङ्गीत गर्दछौँ तपाईँ अहिले जुम वा अनलाइनका अरू माध्यमबाट यहाँ उपस्थित हुनुभएको छ तपाईँ बाध्य भएर उपस्थित हुनुभएको होइन तपाईँमा भएको स्वतन्त्रताको कारणले कर गर्दाखेरि त्यो स्वतन्त्रतालाई व्यक्त गर्नको लागि तपाईँ परमेश्वरको उपस्थितिमा आउनुभएको छ हाम्रो पापको भारीहरू उहाँले बिसाइसक्नु भएको कारणले उहाँमा बिसाएको कारणले गर्दाखेरि अब हामी स्वतन्त्र भएको छौँ हामीलाई धेरैपल्ट आफ्ना पापका भारीहरू थाहा हुन्छ कतिपल्ट त यस्तो पनि लाग्दो रहेछ सायद मेरो पाप परमेश्वरले उठाएर फाल्न सक्नुहुन्न हाम्रो त्यो महसुस हुन्छ मेरो पाप यति गम्भीर छ कि अब परमेश्वरले पनि केही गर्न सक्नुहुन्न अनि कतिपल्ट हामीहरू त्यो महसुस भएपछि सिधै परमेश्वर कहाँ जानुको साटो हाम्रा पापका भारीहरू उहाँमा बिसाउनुको साटो कतिपल्ट हामी उपायहरू खोज्दछौँ छोटो बाटोबाट परमेश्वरले राख्नुभएको यो उपाय बाहेक अर्कै उपाय अप्नाएर हामी यता उति भौतारी छौँ तर प्रेमित्रहरू हामी जानुपर्ने चाहिँ परमेश्वर कहाँ नै हो हो हाम्रा पापका भारीहरू हामीसँग छन् त्यसलाई तपाईँले सजिलैसँग बिसाउन सक्नु सिनकि ख्रिस यशुले त्यो पापलाई उठाउनको लागि आफ्नो काँध थापिराख्नु भएको छ त्यस कारणले गर्दाखेरि तपाईँले परमेश्वरलाई खुसी पार्नको लागि यौद्ध जस्तै गर्नु पर्दैन के तपाईँले परमेश्वरलाई आफ्ना क्रियाकलापबाट खुसी पार्न सक्नुहुन्छ सक्नुहुन्न तपाईँ र मेरो क्रियाकलापले खुसी पार्ने हो भने त उहाँ त हाम्रो प्रयासबाट खुसी हुने परमेश्वरमा गनिनुहुन्थ्यो त प्रेमित्रहरू हाम्रा भारहरू छन् भने यौद्रीले जस्तै अटेरी भएर नबसौँ र पर परमेश्वरलाई त्यो भारीलाई परमेश्वर कहाँ बुझाइदिउँ दोस्रो हामी एउटा भागलाई हेर्दछौँ त्यो हो पद हामी यस्तो एउटा चट्टानको विषयमा कुरा गर्न जाँदैछौँ त्यो चट्टान लडेकोलाई उठाउने चट्टान थोकिन आउने चुनौती दिनेलाई चाहिँ चक्नचुर पार्ने चट्टान हुनुहुन्छ तेत्तिस्पदलाई हामी एकछिन केन्द्रित भएर हेर्नेछौँ मुक्तिको लागि संसारमा येसु बाहेक अर्को नाम दिइएको छैन ना। मुक्ति मण्डलीमा उहाँले राख्नुभएको छ यो भवनको कुरो गरिएको छैन मुक्ति हामीबाट परमेश्वरले फैलाउनुहुन्छ पहिला चाहिँ मुक्ति यदिहरूबाट भनेर हामी पढ्दथ्यौँ अब मण्डलीबाट हामीबाट मुक्तिलाई उहाँले प्रवाह गर्नुहुन्छ यो शैलीसँग पाइन्छ सित्तैमा पाइन्छ यसको अर्थ मूल्य नपर्ने भन्ने होइन बरु हामीले चाहिँ अनमोल भन्नुपर्ने हुन्छ यसको मोल हामीले तिर्न सक्दैनथ्यौँ र त्यो मोल तिर्न नसक्ने भएपछि अरू कसरी तिर्नुपर्दथ्यो कसले तिर्नुभयो भन्ने कुरा हामी जान्दछौँ ख्रिस यशुले हाम्रो पापको मोल तिर्नुभयो त्यो मोल यसुले मात्रै तिर्नुपर्दथ्यो अरूले तिरेर हुँदैन थियो अरूले तिरेर हुने नहुने मात्र होइन कि अरूले तिर्न पनि सक्दैन थियो किनकि त्यसको मोल चर्को थियो अर्थात् हाम्रो पापको मोल मृत्यु थियो पापले चाहिँ मृत्यु ल्याउँदछ ख्रिस यिसुले पापको सबै शक्तिलाई खारेज गर्नको लागि आफ्नै मृत्युद्वारा पापको शक्तिलाई परि जरा उखेल्नुभयो त्यस कारणले गर्दाखेरि हामी सजिलैसँग धर्मी ठहरिन्छौँ सजिलैसँग हामीले मुक्ति प्राप्त गर्न सक्दछौँ अब हामीले तिर्नु पर्दैन त्यो पाप क्षमा पाउनको लागि व्यवस्था पालन गरेर यदिले जस्तै एकदमै आफूलाई नै घोटी राख्नु पनि पर्दैन केवल यसुले मूल्य तिर्नुभएको तथ्यलाई स्वीकार गरे मात्र पनि पुग्छ दुःखको कुरो यति सजिलो काम पनि मानिसहरू गर्न चाहँदैनन् बरू सकेसम्म चाहिँ मिहिनेत गर्न चाहन्छन् आफूलाई घोट्न चाहन्छन् धाउन चाहन्छन् वा केही कुरा चाहिँ दिन चाहन्छन् आफूलाई नै सिध्याउन चाहेका त्यस्ता खालका चाहिँ मानिसहरू देखाएको छौँ मुक्ति पाउनको लागि आफैलाई दुःख दिएर सताएर परमेश्वरलाई खुसी पार्ने त्यस्तो खालको चाहिँ समाजहरू छन् अझै पनि परमेश्वरलाई त्यसरी खुसी पार्न सकिँदैन उहाँले सबै काम गरिसक्नुभएको त्यसलाई स्वीकार मात्र गरे पुग्छ फेरि पनि यौदीहरूकै कुरा गर्नुपर्ने छ हामीले मुक्ति सितैमा पाइन्छ भनेर पावलले दाबी गर्दै गर्दा यहुदीहरू अझै पनि गाह्रो व्यवस्था मान्नुपर्छ भनेर जो जुलुम गर्दैछन् तपाईँले प्रेरितको पुस्तक पढ्नुहोस् पावललाई यहुदीहरूले दुःख दिनुका प्रमुख कारणहरूमध्ये एउटा चाहिँ यही थियो तिनीहरूको बुझाइमा यसुको नाम लिँदैमा सजिलैसँग चाहिँ मुक्ति पाइँदैन त्यसो त तिनीहरूको नजरमा यसु भनेका त व्यवस्था विरोधी त्यही येसुको नाम लिएर त्यही इसुको नाममा विश्वास गरेर मुक्ति पाइन्छ भनेर पावलले प्रचार गर्दाखेरि यौदीले धेरै बाधोको महसुस गरेका थिए त्यस कारणले सताए पावललाई हामीले एकछिन ख्याल गर्नुपर्ने हुन्छ यी यौदीहरूले यशुप्रति कस्तो प्रकारको व्यवहार देखाए त्यो व्यवहारलाई बुझाउनको लागि पावलले यहाँ यसैयाको पालामा यसै आफैले बोलेका वचनको एउटा भागलाई उल्लेख गर्दछन् त्यतिस्पतै ते हो तेतिस्पत चाहिँ ते यस्तै अठाइस अध्यायको सोह्रबाट लिएको हो सुन्नुहोस् त के भन्छन् पावलले यौदीको अवस्थाको विषयमा हेर म सियोनमा एउटा ढुङ्गा राख्दछु जसमा मानिसहरूलाई ठेस लाग्छ एउटा चट्टान जसले तिनीहरूलाई लडाउँछ तर उहाँमा भरोसा राख्ने कोही शर्ममा पारिने छैन पावलले यसैयाको पालाका यहुदीहरूको इतिहास सम्झाउँदैछन् तपाईँले यसैया अठाइस अध्याय पढ्नुभयो भने त्यहाँ यहुदीहरूको घमण्डको विषयमा पढ्न पाइन्छ हामी यस्तो हौँ उस्तो हौँ यहाँसम्म कि मृत्युलाई पनि हामीले चाहिँ आफ्नो बन्धनमा राखेका छौँ भनेर चाहिँ यिनीहरू घमण गर्दथे तिनीहरूको घमण तोड्नको लागि यसैया मार्फत प्रभु बोल्नुभयो कि अब चाहिँ ती चकना पारिने छ त त्यो घमण्ड तोड्नको लागि कालान्तरमा सबभन्दा अन्तिममा भन् बन, भन्नुपर्दाखेरि चाहिँ ख्रिस यसु आफै त्यो चट्टान वा ढुङ्गा बनेर आउनुभयो सुन्दाखेरि अलि अनौठो लाग्न सक्छ जुन घमण्ड उनीहरूसँग थियो त्यो घमण्डको माध्यमबाट हामी चाहिँ व्यवस्था पालना नगर्ने भनेर चाहिँ घमन गरेर जुन शान थियो त्यो शान त्यो घमण तोड्नुभयो क्रिस यस्ले चकनाचुर पार्नुभयो अब ठेस लाग्ने कुरा गर्नुपर्दाखेरि मानिस हिँड्ने बेला ससाना ढुङ्गाहरूमा अल्झेर लड्ने गर्दछन् हामी सबैसँग लडेको अनुभव छ म पनि धेरैपल्ट बाटोमा हिँड्दाखेरि लडेको छु कतिखेर लडिन्छ तब भन्दाखेरि तब लडिन्छ जब ध्यान दिएर हिँड्दैन वा सही बाटोमा हिँड्दैन मानिस लड्नु बाटोको दोष होइन हिँड्नेको दोष हो मान सडकको किनारमा भएको बिजुलीको खम्बामा कोही गएर चाहिँ ठोकिन्छ भने खम्बाको दोष होइन त्यो तो त ठोकिनेको दोष हो यौदीहरू चाहिँ त्यसरी चाहिँ जिरहेका जी थिए उनीहरूको अवस्था तपाईँ हिँड्नु छ भने उनीहरूले चाहिँ ख्रिस यसुलाई बाधा आफ्नो बाटोमा चाहिँ छेक्ने बार सम्झेका थिए विश्वास गरौँ पथ्याउन गाह्रो नगरौँ भने खरि नगरौँ भने पनि ख्रिस यसुको तेजलाई उनीहरूले सामना गर्न सकिरहेका थिएनन् यशु आफै बार जस्तो बाधा दिने बाधक त हुनुहुन्न तर यहुदीहरूले यस्तो प्रकारले जीवन बिताउँदै थिए कि उहाँलाई देखेपछि तिनीहरू त्यत्तिकै बाधा सम्झन्थे क्रुस बाधा दिने बाधक सम्झेर बाटोको ढुङ्गा झैँ टिपेर तिनीहरूले नफालेका पनि होइनन् क्रुसमा टाङ्नु भनेको यही नै हो यसले साह्रै बाधा दियो यसलाई चाहिँ टाँगेर ठिक पारिदिउँ भनेर यौदिरकै पहलमा रोमको सरकारलाई चलाएर क्रुसमा तिमीले टाँगे तर तपाईँ देख्नुहुन्छ क्रुसको त्यो मृत्युबाट यिसु झन् झन् शक्तिशाली ढुङ्गो बन्नुभयो म त्यो लुगाको सुसमाचारमा यशु आफैले त्यो ढुङ्गाको विषयमा बताउनुहुन्छ म म ती एक्काइस अध्यायको बयालिसदेखि पढ्दैछु सुन्नुहोस् यस्तो छ यसुले तिनीहरूलाई भन्नुभयो के तिमीहरूले कहिले धर्मशास्त्रमा पढेनौ इसुषले आफू खुसी बोल्नु भएन उहाँले वचनलाई नै पढेर सुनाउनु भयो त्यसै कारणले गर्दाखेरि वचनलाई हामी ध्यान दिन्छौँ कृषि आफै वचन मुताबिक संसारमा आउनुभएको र वचन मुताबिक नै उहाँले काम गर्नुभयो त्यसै कारणले गर्दाखेरि उहाँले भन्दै हुनुहुन्छ छ कि तिमीहरूले कहिले धर्मशास्त्रमा पढेनौ अब उहाँले भन्नुहुन्छ जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो कसको विषयमा उहाँले बताउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँले एकछिनपछि बुझ्नुहुन्छ हजुर सुन्नुहोस् यो प्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा यो आश्चर्यमय छ त्यो चालिस्पद यसै कारण म तिमीहरूलाई भन्दछु परमेश्वरको राज्य तिमीहरूबाट खोसिने छ र एउटा यस्तो जातिलाई दिइनेछ जसले त्यसको फल फलाउँछ यहाँ यहुदीहरूलाई उहाँले भन्नुभएको हो अब तिनीहरूबाट राज्य खसिनेछ अर्थात् जुन उद्देश्यको लागि परमेश्वरले चुन्नु भएको थियो तिनीहरूलाई ती सबै अब चाहिँ जुन प्रतिज्ञा गरिएको थियो त्यो प्रतिज्ञा अन्य जाति भनेर चिनिने कहाँ उहाँ आफैले नै पुर्याउनु हुनेछ सवालिस्पद यस ढुङ्गामाथि खस्ने चाहिँ टुक्रा टुक्रा हुनेछ तर जसमाथि त्यो ढुङ्गा खस्छ यसले त्यसलाई किच्ने छ भन्न खोजेको चाहिँ चक्नाचुर पार्ने छ त्यस्तो खालको ढुङ्गा यो कसको विषयमा चाहिँ प्रब्ले भन्नुभएको हो भन्ने कुरो अब चाहिँ ती मुख्य पुजारी र फरेसहरूले बुझे यहाँ लेखिएको छ तब तिनीहरूकै विषयमा उहाँले यो भन्नुभएको हो भन्ने बुझे छयालिस पद तिनीहरूले उहाँलाई समात्न खोजे तर तिनीहरू भिडसँग डराए किनभने मानिसहरूले उहाँलाई एक अगमभक्त हुन् भनी ठान्थे यिसुलाई एउटा विशेष नाम दिएको छ ढुङ्गा अर्थात् चटान यि नै भनेको छ कुनै ढुङ्गो काम नलाग्ने भने पछाइएको ढुङ्गो अहिले ख्रिस्ट यिसु आफै कुनै ढुङ्गो बन्नुभएको छ हामी चट्टानको विषयमा धेरै कुरा जान्दैनौँ खालि ढुङ्गा सम्झन्छौँ तर यसका थुप्रै विशेषताहरू छन् चट्टानको आयु तोक्न सकिँदैन यो प्राचीन हो कति पुरानो हो भनेर चाहिँ हामीले त्यसको आयु निकाल्न सकिँदैन हो निकाल्ने विधि त छ तर पनि लगभग त्यो विधि विधिअनुसार पन्ध्रदेखि बिस हजार वर्षको फरक हुन्छ भनेर भन्ने गर्दछन् चट्टानको आयु हुँदैन खिस आयु हुँदैन चट्टान बलियो हुँदछ ख्रिस यिशु सर्वशक्तिमान हुनुहुन्छ भुइँचालोले पनि चट्टानलाई हलाउन सक्दैन पहिरोले पनि बलियो चट्टान भएको ठाउँ पहिरो जाँदैन घाम पानी खेप्न सक्छ आँधीबेरी छेक्छ यो अटल रहन्छ यसले पहाडलाई थामेर बस्छ यस म यीशुलाई मा चट्टानसँग तुलना गर्नुपर्छ उहाँको अटलताको तुलना हो हामीलाई पनि उहाँले आफूसँग थामेर राख्नुहुन्छ जब हामी उहाँमा हुँदछौँ अर्थात् चट्टान नाम गरेको यीशुसँग हुँदछ तब कसैले पनि हामीलाई हल्लाउन सक्दैन तर खिष्टिशु यस्तो चट्टान हुनुहुन्छ जस जो चाहिँ उहाँमाथि टक्कर लिन आउँदछ ती आफै टुक्रिदछन् र ख्रिस्ट इसु नाम गरेको चट्टानले थिचेछ भने चक्नचुर हुँदछ कस्तो प्रकारको चट्टान हो तपाईँले ढुङ्गा नसम्झनुहोस् चट्टान भएको विशेषतालाई सम्झनुहोस् यो चट्टान विश्वास गर्न लायकको छ यो स्थिरताको सङ्केत हो जब हामी भजनसँग चालिसको एकदेखि तिनमा पर्दछौँ उहाँले पापको दलदले भासबाट मानिसलाई निकाल्नुभयो र बलियो चट्टानमाथि बसाल्नुभयो चट्टानमाथि माथि उहाँको स्तुति गाउन सक्दछन् त्यो चट्टान मण्डली मार्फत उहाँले प्रस्तुत गर्नुभएको छ अझै हामी यहाँ तेत्तिस पदमा पर्दछौँ यो चट्टानमा विश्वास गर्नेहरू कोही पनि सर्वमा पारिने छैन कस्तो प्रकारको चट्टान हो यो विश्वास जसले गर्दछ त्यो चट्टानमाथि कोही पनि शर्ममा पर्दैनन् बरु शर्ममा परेकोलाई उहाँले उठाउनुहुन्छ त यहाँ एक प्रकारको चेतावनीलाई फेरि दोहोऱ्याइएको छ यीशुलाई विरोध गर्नु भनेको यौदिरको सन्दर्भमा पावलले भन्दछन् कि चट्टानमा आफ्नो टाउको ठोकाउनु आउनु जस्तो वा त्यसमाथि लाताले हान्नु जस्तो यशुले त्यस यसुमाथि तिनीहरूले त्यस्तै व्यवहार गरे नभन्दै यशुमाथि त्यस्तो दुर्व्यवहार गर्नेहरू आफै टुक्रिए हामीले छोटकरीमा इतिहास हेर्नुपर्ने हुन्छ इस्वी नम्बर सत्तरीमा हेरुसलेमको मन्दिर ध्वस्त पारियो त्यो गर्व गर्न लायकको मन्दिर थियो मन्दिर भनेको यदिको लागि सर्वस्व थियो आर्थिक हिसाबले पनि त्यो महत्त्वपूर्ण कुरो थियो धार्मिक हिसाबले त छँदै थियो त्यसपछि अरू कुरोहरू पनि त्यसमा जोडिएको थियो त्यहाँ उनीहरूको चाहिँ मर्म जोडिएको थियो त्यसलाई खतम हुन दिनुभयो अहिलेसम्म त्यो मन्दिरको पुननिर्माण भएको छैन याद गर्नुहोस् इस्वीसम्बर सत्तरीमा त्यो खत्तम पारिएको थियो ध्वस्त पारिएको थियो अहिलेसम्म त्यो बनाइएको छैन बिचमा बनाउने प्रयास पनि गरियो सकिएन त्यो मन्दिर बनेको भए के हुन्थ्यो तपाईँलाई थाहा छ यौदीहरूले फेरि त्यहाँ बलिदान चढाउने थिए व्यवस्थाको पुस्तकमा जे जे लेखाएको थिए सबै मन्दिरमा गर्ने थिए र ख्रिस्ट यसु आफै हाम्रो लागि बोली हुनुभएको कुरालाई उनीहरूले चुनौती दिने सजिलो आधार पाउने थिए तर प्रभुले त्यसो हुन दिनु भएन इस्पीसम्म सत्रकै कुरा गर्दाखेरि ध्यान लामो समयसम्म युद्ध चल्यो एघार लाख यौदीहरू मारिए कि त भए यौदीहरूको कथा किनकि उनीहरूले युख्रेसमाथिको जुन श्राप हामीमाथि परोस् हाम्रो पुस्तकमाथि परोस् भनेका थिए त्यसैको फल हो जस्तो भनेर चाहिँ म व्याख्या गर्दिनँ तर पनि कता कता त्यो पनि होला जस्तो लाग्छ हेर्दाखेरि तर यहाँ भन्नु खोजेको चाहिँ ख्रिस यीसुसँग तिनीहरूले टक्कर लिने प्रयास गरे तिनीहरू आफै टुक्रिए मन्दिर भत्कनु भनेको चाहिँ यौदीहरूको लागि एउटा ठुलो युग नै सकिनु हो सबै कुरा सिद्धिनु हो यसमाथि यहाँ लाख त्यो जमानाका यौदीहरू मारिएका थिए अब ख्रिस इसुलाई क्रुसमा टाङ्नेहरूको कुरा गरौँ म खुसीसँग भनिरहेको छुइनँ यो दुःखको साथ भनिरहेको छु इतिहासमा पढ्न पाइन्छ कि पिलातसका तस्का दुईवटा हात काटिए ख्रिस यशुलाई चाहिँ अन्याय नहुँदा पनि के अरे ख्रिस यशु चाहिँ निर्दोष हुँदाहुँदै पनि अन्यायमा पर्न दिनेमा उनको ठुलो हात थियो हामीले हेरोदको विषयमा पढ्दछौँ हेरोद एन्टिपास स्याउ स्याउ किरा परेर मरे मैले अहिले यसो भन्दै गर्दाखेरि यशो ख्रिस्टसँग टक्कर लिनेहरू उहाँको विरोधीलाई उहाँले चाहिँ बदला लिनुभयो भन्दाखेरि अलिकति नमिठो सुन्न सक्छ तर इतिहास हेर्दाखेरि त्यसरी नै व्याख्या गर्नुपर्ने जस्तो देखिन्छ त्यसरी व्याख्या गर्दाखेरि पनि खासै समस्या चाहिँ म देख्दिनँ त अहिले हामीले ख्याल गर्नुपर्ने कुरो हो खिस यसुसँग टक्कर लिएर कोही पनि जित्न सक्दैनन् मण्डलीको विरुद्धमा पनि धेरै टक्कर लिनेहरू आए शासकहरू नै लागि परे एक दुई दशकको कुरो होइन लगभग तिन सय वर्षसम्म मण्डलीको विरुद्धमा शासकहरू लागि परे देख्नुहोस् तपाईँ त्यो शासक त्यो साम्राज्य नै ढल्यो म रोमको कुरो गर्दैछु अनि आज तपाईँ र मलाई उहाँले त्यो पत्थर बनाउनु भएको छ चट्टान बनाउनु भएको छ यो कुरा हामी पत्रुसको पत्रमा पढ्दछौँ पार पहिलो पत्रुस दुई अध्याको चारदेखि छबाट चा पढौँ यस्तो लेखिएको छ उहाँ कहाँ जाउँ जो जीवित पत्थर हुनुहुन्छ मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ ख्रेस येशु चट्ठान उहाँ कहाँ जाँदछौ जानुपर्छ भनेर चाहिँ जा। आह्वान गर्दछन् पथ्रुसले पाजपत तिमीहरू पनि येशु ख्रेसद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाओ विश्वास गर्नलाई पनि उहाँले पत्थरहरू भनेर सम्बोधन गर्नुभएको छ त्यसो त प्रकाशको पुस्तक हामी पढ्दछौँ एउटा पत्थर दिइनेछ पत्थरमा पत्थर नाम लेख्ने कुरा गरिएको छ प्रेमित्रहरू ख्रेस यिसु त्यस्तो जीवित पत्थर हुनुहुन्छ जसमाथि हामी मण्डली बसालेको कारणले गर्दाखेरि त्यसलाई कसैले पनि हल्ला हुन सक्दैन मेरो जीवनमा पनि मैले धेरैपल्ट इसुलाई बाधक भेटाएको छु उहाँ बाधक त हुनुहुन्न तर पनि जुन शैलीमा जीवन बिताइन्छ त्यो शैली चाहिँ उहाँको अनुकूल यो भन्दा पत्थर पनि पत्थरलाई चाहिँ टक्कर दिने खालको भएको कारणले गर्दाखेरि कथा कथा बार जस्तो तगारो जस्तो म आफैले बनाएको धेरैपल्ट महसुस गर्दछु यो मेरो महसुस हो यो चटाङसँग टक्कर लिएर कोही पनि हैसनजसँग बाँच्न सकिँदैन ठिकसँग जीवन बिताइँदैन भने यशु ख्रिस्टले पनि ठेस लाग्ने ढुङ्गा बन्नुहुन्छ क्रिस्चियनहरूको सन्दर्भमा भन्दैछु लड्नु पर्ने गरी हामीले जीवन बितारेको छौँ भने लडिन्छ नै उहाँले लडाउनु पनि हुन्छ यसको अर्थ यो भक्तहरूले छोएर लडाउने भन्ने कुरासम्म तपाईँ नजोड्नुहोस् उहाँसँग टक्कर लिन सकिँदैन म फेरि भन्छु लड्नु पर्ने गरी जीवन बिताएको छौँ भने उहाँले लडाउने हुनेछ किनकि हामीले उहाँलाई चुनौती दिइरहेका हुन्छौँ कसैले पनि उहाँलाई चुनौती दिन सक्दैन उहाँलाई पन्छाएर कोही पनि अगाडि बढ्न सकिँदैन हो केही हदसम्म पन्छाएर हामी अलिकति अगाडि पुगौँ रे तर त्यहाँ जाने ठाउँ हुँदैन कि चाहिँ हामी त्यहाँबाट फर्काउनु पर्ने हुन्छ कि चाहिँ जानी जानी खाल्डोमा हाम फाल्नु पर्ने हुन्छ यिसुले धार्मिकतामा जीवन बिताउनेहरूलाई लडाउनुहुन्न बरु लडेकाहरूलाई उहाँले उठाउनुहुन्छ उहाँ त्यस्तो चट्टान हुनुहुन्छ त मित्रहरू यो त भयो यहुदीहरूको अवस्थालाई तुलना गरेर मन्दिरलाई त्यो बेलामा पावलले भनेका तर आजको सन्दर्भमा हामी कसरी बुझ्छौँ कतै ख्रिस इसुलाई पनि हामीले चुनौती दिने हिसाबले हामी आफै ठेक्छौँ भनेर यहुदीहरूले घमण गरेर गरे बाँचे जस्तै हामीले पनि ख्रिस्ट इसुलाई चुनौती दिइरहेको छौँ भने हामी आफै पनि लड्नेछौँ चक्नाचुर भन्ने छौँ यो कतिपल्ट पीडादायी हुन सक्दछ त्यस कारणले गर्दाखेरि प्रेमित्रहरू हामी ख्रिस नाम गरेको चट्टानलाई चुनौती नदिउँ र उहाँले भएको कारणले गर्दाखेरि हामी ख्रिस नाम गरेको चट्टानमा बसेर परमेश्वरको आराधना गरौँ हुन्छ प्रबुले हामी सबैलाई धेरै धेरै आश्वास्थ्य धन्यवाद